दोहरो जो समझौता हुन्छ त्यो भनेको कूटनीतिक नियोगको लाचारीको नतिजा हो भन्ने देख्छु र जसरी यहाँबाट अवैध ढङ्गले जो मानव तस्करीको रूपमा जाइ गइरहेछ त्यो भनेको अध्यागमनको लाचारीको र तिनीहरूको गैर जिम्मेवारीको नतिजा हो भन्ने गर्छु त्यसैले यो दुइटै पार्ट जो मेजर समस्या कम्पनीमा जानेहरू दोहोरो नागरिकले समझौता गरेर त्यहाँ ठगी गर्नुपर्ने र दोस्रो भनेको यो हाउसमेटको सेटिङ गरेर पठाउने समस्यालाई गर्दा त्यहाँ ठुलो समस्या रिजिएन भएको हामीले त यो कम्पनीमा जाने दोहोरो सम्झौता तुरन्त व्यवसाय गर्नु पऱ्यो र यो हाउसमेटको नाममा यो अवैध ढङ्गले जाने अवैध ढङ्गले पुर्याइदिने दुबईमा लाने भिजिट भिसामा त्यो भिजिट भिसामा जाने प्रश्न रहेछ भिजिट भिसाको नाममा लगेर बेचिदिने कयौँ एम्बेसीकै कामदारहरू कै उपस्थितिमा सम्झौतामा बेचिदिएको 4 लाख 2 लाखमा बेचिदिएको हामी सुन्यौँ त्यो अझ बिडालाई स्थिति छ त्यसको बारेमा सर हामी गम्भीर छानबिन गरेर त्यस्ता व्यक्तिहरूले छानबिन गर्नुपर्ने कारवाही गर्नुपर्ने स्थिति छ सबै कष्ट त्यहीँकै कम्पनीले भेटेर पनि कुनै पनि कामदार जति हामी भेट्यौँ कुनै पनि कामदार बिना पैसा तिरिकन गएको हेरेन सबै पैसा तिरेर मात्र गएको हामी सुन्यौँ यो मान यो हाउसमेडमा विभिन्न देशबाट पुर्याइएको पनि काठमाडौँबाटै सिधा उडेको हामी सुन्न पायौँ अधिकांश आधा जति व्यक्तिहरूसँग सोद्धा कोही दिल्लीबाट उडेको कोही श्रीलङ्काबाट उडेको अधिकतम व्यक्तिहरू काठमाडौँबाटै बिना रोकटोक काठमाडौँबाट गएको भन्ने सुन्दा हामी आफै आशाचकित भएको थियौँ र त्यहाँ जाँदा सबभन्दा मेजर समस्या भनेको यो कम्पनीहरूमा काम गर्ने कामदारहरूमा डबल सम्झौताको समस्या दोहोरो सम्झौता एउटा यहाँ नेपालमा सम्झौता जो गरेर जान्छ र त्यहाँ अर्को सम्झौता गर्ने समस्या कम्पनी सेक्टरमा प्रमुख थियो भने हाउसमेडमा यसरी अवैध ढङ्गले त्यहाँ पुर्याइएको समस्या मेजर समस्या भएको कुवेतमा पनि हाउसमेडको समस्या पनि विकराल समस्या भएको थियो तर हाउसमेडमा त्यहाँ एक्जिट भिसाको प्रब्लम साउदीभन्दा अलिक सरल जस्तो लाग्थ्यो जसको कारण 3-4 महिनाभन्दा बढी बस्न नसकिकन फर्केको नेपाल र त्यहाँ सरकारले नै क्याम्पको बस्ने क्याम्पको स्थापना गरेको हामी हेर्दा अलिकति हाउसमेन्टमा साउदीभन्दा अलिक सहजता त थियो।